हेलो एभ्रिवान, वेलकम टु आई इन्ट्रान्स गाइड। र यो तिमीहरूकै च्यानलमा चाहिँ मैले आई इन्ट्रान्स रिलेटेड धेरै नै टपिकहरू हालेको छु। त्यो सबै चाहिँ तिमीहरू प्लेलिस्टमा गएर हेर्न सक्छौ। र च्यानलमा जो कोही नयाँ छौ भने सब्सक्राइब गर, नोटिफिकेसन बेल आइकनलाई क्लिक गर्दा हुन्छ, किनकि मैले आई इन्ट्रान्स रिलेटेड भिडियो मात्र हाल्ने गर्छु र तिमीहरूलाई त्यो सब्सक्राइब गर्दा फाइदा नै हुन्छ। अर्को भनेको हामीले सर्कलको चाहिँ पार्ट 1 कभर गरिसक्यौँ। त्यसमा चाहिँ मैले टेन्जेन्टको र जेनरल इक्वेसन अफ सर्कलको बारेमा सबै पोसिबल क्वेसनहरू सबै डिस्कस गरिसकेको छु। त्यो सबै तिमीहरू पार्ट 1 मा चाहिँ हेर्न सक्छौ। यो चाहिँ पार्ट 2 हो र पार्ट 2 मा चाहिँ हामी धेरैवटा क्वेसनहरू चाहिँ गर्छौँ र धेरैवटा कन्सेप्ट पनि क्लियर गर्छौँ। र सुरुको क्वेसन हेर्दाखेरि हामीले नर्मल भने के हो त्यो बुझ्न जरुरी छ। नर्मल लाइन कस्तो हुन्छ त्यो कुरा बुझ्न जरुरी छ। यो सर्कलमा मैले एउटा कुनै टेन्जेन्ट तान्दिएँ भने यो पोइन्टको लागि टेन्जेन्ट यो लाइन भयो। अब यो पोइन्टमा नर्मल भनेको यो टेन्जेन्टको परपेन्डिकुलर चाहिँ हाम्रो नर्मल हुन्छ। टेन्जेन्टको परपेन्डिकुलर लाइनलाई हामी नर्मल भन्छौँ। जुनसुकै कर्वमा अब प्याराबोला छ भने पनि यो टेन्जेन्ट भयो भने यसको परपेन्डिकुलरमा नर्मल हुन्छ। अब यो परपेन्डिकुलर छ, परपेन्डिकुलर लाइन त के हुन्छ त, जहिले सेन्टरबाट पास हुन्छ भनेपछि हामीले के निकाल्न सक्यौँ त, यो नर्मल भन्ने लाइन चाहिँ जहिले पनि सर्कलको सेन्टरबाट चाहिँ पास हुँदो रहेछ। यति कुरा थाहा भइसकेपछि हामी क्वेसनहरू चाहिँ अब इजिली गर्न सक्छौँ। अब क्वेसनतिर लाग्दाखेरि यो क्वेसनले के भन्न खोजेको छ त, एउटा लाइन छ, एउटा लाइन दिएको छ, lx + my + n = 0 भन्ने सुड बी नर्मल टु द सर्कल। एउटा सर्कलको जेनरल इक्वेसन दिएको छ हामीलाई, गिभन यति छ भने चाहिँ हामीले कन्डिसन चाहिँ कस्तो बेला चाहिँ त्यो लाइन चाहिँ नर्मल हुन्छ त्यो कन्डिसन निकाल भनेको छ। अप्सनमा चाहिँ हामीलाई त्यो कन्डिसन चाहिँ दिएको छ, अब हामीले के गर्न सकिन्छ त, हामीलाई थाहा भएको कुरा के हो त्यो हामी फिगर बनाउँ। एउटा टेन्जेन्ट भयो भने यसको परपेन्डिकुलर हाम्रो नर्मल हुन्छ। यो नर्मल लाइनको इक्वेसन भनेको lx + my + n = 0 भयो। अब हामीलाई यो नर्मल लाइन त यो सर्कल छ नि, यो सर्कलको चाहिँ यो सेन्टरबाट चाहिँ पास हुन्छ भने चाहिँ हाम्रो इक्वेसन अफ सर्कल हामीलाई दिएको छ। योबाट हामीले सेन्टर कति निकाल्न सकिन्छ त, -g, -f। यो कसरी निक्लियो त्यो पनि मैले पार्ट 1 मा डिटेल नै एक्सप्लेन गरेको छु, त्यो पनि हेर्न सक्छौ थाहा छैन भने। -g, -f चाहिँ यो सर्कलको लागि सेन्टर भयो भने चाहिँ यो लाइनको यो इक्वेसनमा यो पोइन्ट हाल्दा पनि सेटिस्फाई हुनुपर्छ, किनकि यो पोइन्ट त इक्वेसनको लागि पासिङ पोइन्ट पनि भयो भने चाहिँ अब हामी x र y को सट्टा चाहिँ -g र -f हाल्छौँ। त्यो गर्दाखेरि -gl + y को सट्टा -f हाल्दाखेरि -fm + n = 0 भयो। र n भनेको कति आयो त, gl + fm आयो। यो अप्सन आईमा चाहिँ ठिक लागिरहेछ। अब हामीले नर्मलको क्वेसन आछ र हामीलाई कन्डिसन फाइन्ड गर्नु छ भने हामी सिधै सेन्टरलाई चाहिँ पासिङ पोइन्ट मानेर चाहिँ सेन्टरको भ्यालु चाहिँ त्यो लाइनमा हाल्दाखेरि त्यसको कन्डिसन चाहिँ निक्लिन्छ। यति भयो। अब अर्को क्वेसनतिर लागौँ। अब अर्को छ लेन्थ अफ टेन्जेन्ट। अब लेन्थ अफ टेन्जेन्ट भनेको चाहिँ टेन्जेन्टको लेन्थ। अब कुनै मैले सर्कलको बाहिरबाट एउटा पोइन्ट छ पी भन्ने पोइन्टबाट चाहिँ टेन्जेन्ट तान्न खोजेँ। त्यो टेन्जेन्ट तान्दाखेरि सर्कललाई इन्टरसेक्ट गरेको पोइन्ट भनेको टी भयो। अब पिटी भनेको चाहिँ हामी लेन्थ अफ टेन्जेन्ट भन्छौँ त्यसलाई। अब त्यसको कसरी निकाल्ने त, त्यो निकाल्दाखेरि चाहिँ अब इजी तरिका हामी सुरुमा डेरिभेसनै गर्छौँ र बुझ्छौँ। र पिटी निकाल्नु छ, पाइथागोरस थ्योरम लाएर नि निक्लिन्छ पिटी। पाइथागोरस थ्योरम लाउँदा पिटी भनेको pc² - ct² भयो। अब पिसी भनेको कति छ त, पिसी भनेको एउटा डिस्टेन्सको फर्मुला लगाइदियो भने यो पी भनेको x1, y1 छ, सी भनेको 0,0 छ, सेन्टर 0,0। यो इक्वेसनको लागि सेन्टर भनेको 0,0 हुन्छ। त्यही भएर हामी सेन्टरलाई 0,0 राख्ने। पिसीको डिस्टेन्स निकाल्दाखेरि x1² + y1² त्यो चाहिँ रुटभित्र हुनुपर्छ, यति ठिक छ। र स्क्वायर गर्दा रुट हट्छ। डिस्टेन्स फर्मुला लगाएर चाहिँ हामी pc² भनेको यति निकाल्यौँ। अर्को भने ct², ct भनेको के छ त, रेडियस भयो। सिम्पल गर्दाखेरि हाम्रो पिटी लेन्थ अफ टेन्जेन्ट भनेको यति आयो। अब हामी यसो हेर्छौँ, क्वेसनमा हेर्छौँ, यो इक्वेसन अफ सर्कल केही जस्तो देखिँदो रहेछ यो हाम्रो लेन्थ अफ टेन्जेन्ट पनि। तर यसमा चाहिँ हामीले x1, y1 हाल्नु पर्यो।
र r1 स्क्वायरलाई पनि यता ल्याइदिने। यो r1 स्क्वायरलाई यता ल्याइदिँदा के हुन्छ त माइनस r1 स्क्वायर हुन्छ। त्यसलाई रुटभित्र राखिदियो भने के आउँदो रहेछ लेन्थ अफ टेन्जेन्ट आउँदो रहेछ। हो त्यो कुरा चाहिँ अब हामीले हेरेरै बुझ्यौँ। अब त्यहाँबाट हामीले कुन पोइन्टबाट चाहिँ लेन्थ अफ टेन्जेन्ट निकाल्नु छ त्यो पोइन्टको चाहिँ एक्स र वाईको कोअर्डिनेट यसरी राखिदिने। बाईको यो आर स्क्वायरलाई यता ल्याइदिएर रुट हालिदिएको जस्तै देखिन्छ यो। अब यस्तो खाले सर्कलको लागि पनि त्यही कुरा भयो। यहाँबाट x1, y1 पास गरिदिने यही इक्वेसनमा। लेन्थ अफ टेन्जेन्ट निकाल्नु छ भने यही इक्वेसनमा x1, y1 पास गरिदिने अनि रुट हालिदिने। त्यति हालिसकेपछि फेरि लेन्थ अफ टेन्जेन्ट आउँछ। अब जस्तै यहाँ रुट चाहिँ किन हाल्ने रुट हाल्न चाहिँ नझुकिने है। रुट किन हालेको भन्दाखेरि यहाँ स्क्वायरको फर्ममा छ, यसको डाइमेन्सन स्क्वायर छ। अब एक्स मिटरमा छ भने यो त मिटर स्क्वायर हुन्छ। अब मिटर स्क्वायरलाई फेरि मिटरमा कन्भर्ट गर्नुको लागि हामीले त्यो एक्स्ट्रा रुट चाहिन्छ नि त। हो त्यही रुट चाहिँ अब हामीले स्क्वायरलाई चाहिँ मिटरमा कन्भर्ट गर्न हालेको भन्ने सम्झिने हुन्छ, डाइमेन्सनल करेक्ट गर्न। अब x1, y1 चाहिँ यसमा पास गरिदिने, यसमा पास गरिदिने। त्यो गरिसकेपछि यस्तो खाले इक्वेसन आयो। यो तिमीहरूले त्यही पिटीको फर्मुला लाएर डिराइभ गर्न सक्छौ सजिलै। तर आउँदो पार्दा चाहिँ यसरी आउँदो पारे हुन्छ। अब यस सम्बन्धी हामी केही न्युमेरिकलहरू क्वेसनहरू गर्छौँ, त्यति भएपछि सबै कुरा क्लियर हुन्छ। अब यो क्वेसन हेर, डिटरमाइन द भ्यालु अफ के द लेन्थ अफ टेन्जेन्ट फ्रम 5,4 टु द सर्कल इज 5 छ भने चाहिँ हाम्रो भ्यालु अफ के फाइन्ड गर भनेको छ। अब म के गर्छु त रुट हाल्छु, यही इक्वेसनमा म 5,4 पास गरिदिन्छु। एक्सको सट्टा 5, वाईको सट्टा 4 स्क्वायर प्लस 2k इन्टु 4 भयो। यति गरिसकेपछि इक्वल्स टु कति छ त 5 छ। लेन्थ अफ टेन्जेन्ट यति छ भने चाहिँ यहाँबाट मैले के को भ्यालु निकाल्नु पऱ्यो भने कति निक्लियो त, के को भ्यालु -2 निक्लिन्छ होला सायद। -2 निक्लिन्छ। के को भ्यालु -2 हाल्दाखेरि यो सेटिस्फाई गरिरहेछ भने चाहिँ -2 चाहिँ हाम्रो एन्सर छ। -2 चाहिँ हाम्रो एन्सर भयो, अप्सन डी सजिलै हुन्छ। सो द्याट द अर्को क्वेसन छ, सो द्याट द लेन्थ अफ टेन्जेन्ट फ्रम एनी पोइन्ट टु द सर्कल। दुईवटा सर्कल चाहिँ यो अलि राम्रोसँग बुझ्नुपर्छ। यो चाहिँ दुईवटा सर्कल दिएको छ, डिफ्रेन्ट इक्वेसनको सर्कल दिएको छ भनेपछि फ्रम एनी पोइन्ट अफ द सर्कल, एउटा सर्कलको कुनै एउटा पोइन्टबाट चाहिँ हामीले अर्को सर्कलमा टेन्जेन्ट तान्यौँ भने त्यसको लेन्थ अफ टेन्जेन्ट कति हुन्छ त भनेर निकाल भनेको छ। अब कुनै एउटा सर्कलबाट हामीले कुनै एउटा पोइन्टको सर्कलबाट हामीले अर्को सर्कलमा चाहिँ टेन्जेन्ट तान्यौँ भने त्यसको लेन्थ कति हुन्छ त्यो निकाल भनेको छ। अब हामीले के गर्न सकिन्छ त, यो x1, y1 थियो अरे एउटा पोइन्ट यो सर्कलको। x1, y1 चाहिँ त्यो सर्कलको पोइन्ट थियो। मैले त्यहाँबाट चाहिँ अर्को सर्कलमा यो सर्कलमा चाहिँ मैले टेन्जेन्ट तान्नु पर्यो भने चाहिँ अब के गर्छु त म लेन्थ अफ टेन्जेन्ट निकाल्नको लागि म यसलाई नै रुटभित्र राखिदिन्छु, इक्वल्स टु हटाइदिन्छु। एक्सको ठाउँमा x1, वाईको ठाउँमा y1 राख्छु। एक्सको ठाउँमा x1, वाईको ठाउँमा y1 यसरी नै मैले क्वेसनमै राख्दिएँ होइन। अब त्यो राखिसकेपछि यो यति टर्म भनेको कति छ त, यो त्यो x1, y1 त यो सर्कलको एउटा सर्कलबाट त पास गरेको छ, यो सर्कलबाट पास भएको छ, यो सर्कलबाट पास भएको छ। त्यो पोइन्टबाट हामीले अर्को सर्कलमा टेन्जेन्ट तानेको हो भने चाहिँ x1, y1 चाहिँ एउटा सर्कलको इक्वेसनको लागि चाहिँ सेटिस्फाई गर्छ। यो इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्छ किनकि त्यसबाट चाहिँ पास भएको छ त्यो सर्कल, त्यही सर्कलको एउटा पोइन्ट हो नि त भने चाहिँ x1, y1 चाहिँ त्यो सर्कलमा पास भएको छ भने चाहिँ अब यहाँ x1, y1 फेरि 2gx1 2fy1 राख्यो भने चाहिँ यो x1, y1 2gx1 2fy1 पनि यो सर्कललाई चाहिँ सेटिस्फाई गरिरहेछ किनकि यो सर्कलमै पर्छ त्यो पोइन्ट भने चाहिँ फेरि यसमा रुट राख्दिए x1, y1 x1, y1 भयो। अब यति पोइन्ट भनेको के छ त हाम्रो भनेको यो इक्वेसनबाट हेर्दा यति
को भ्यालु कति हुन्छ त -c हुन्छ। यतिको भ्यालु कति छ त यो सर्कलबाट हेर्दाखेरि -c छ, -c प्लस c1 भयो। त्यहाँबाट हेर्दाखेरि अब c1 - c चाहिँ हाम्रो राइट एन्सर भयो। अप्सन बी चाहिँ हाम्रो राइट एन्सर छ। त्यही हो, यो क्वेसनमा केही गरेको छैन क्या। यो क्वेसनमा गरेको भनेकै हामीले यो सर्कलको पासिङ पोइन्टलाई चाहिँ हामीले यो सर्कलमा चाहिँ ट्यान्जेन्ट बनाउने गरी लाइन तान्ने, त्यसको लेन्थ निकाल्ने भनेको छ। त्यही गरेको, बाइक कुरा सिधै फर्मुला लगाइदिएको, अरू केही पनि छैन। अब दुईवटा सर्कल चाहिँ एक्सटर्नली र इन्टर्नली टच गरेको छ भने र कन्डिसन निकाल भनेर नि सोध्न सक्छ कहिलेकाहीँ चाहिँ। दुईवटा सर्कल चाहिँ एक्सटर्नली टच गरेको भन्नाले कस्तो हो त? यो एउटा सर्कल छ भने चाहिँ एक्सटर्नली टच गरेको भनेको यस्तो हो। यो सर्कल चाहिँ एक्सटर्नली टच गरेको छ। अब इन्टर्नली टच गरेको छ भने चाहिँ एउटाको भित्र अर्को छ र टच गरिरहेको छ। यो मैले एउटा सर्कल बनाएँ भने यसमा नि अर्को सर्कल छ, त्यसले चाहिँ टच मात्र गरेको छ। यसरी टच मात्र गरेको छ। यो चाहिँ इन्टर्नली टच भयो, एउटा सर्कलको भित्रबाट टच गरेको छ। अब यस्तो कन्डिसन फर अ सर्कल दुईवटा इक्वेसन दिएको छ सर्कलको। तिनीहरू चाहिँ एक्सटर्नली टच गर्दाखेरि चाहिँ कन्डिसन कस्तो हुन्छ, कन्डिसन निकाल भनेर दिएको हुनसक्छ एमसिक्यूहरूमा। अब त्यसको लागि के गर्नु पर्यो त? सिम्पली हामीले गर्ने भनेकै एक्सटर्नली टच गरेको छ भने चाहिँ म फिगर बनाइदिएँ। अलि अगाडि थोरै कुरा बुझौँ है त यहाँ। र एक्सटर्नली टच गर्दा के हुन्छ त? यो दुईवटा बिचको सेन्टर बिचको डिस्टेन्स छ नि, यसलाई मैले डी माने भने यो डिस्टेन्स के को बराबर हुन्छ त? दुईवटा r1 + r2 को बराबर हुन्छ एक्सटर्नली टच गरेको भने। किन यो r1 हो, यो पनि r1 हो, यो r2 हो। यो डी हो भने r1 + r2 भयो। र इन्टर्नली टच गर्दा चाहिँ दुईवटा सर्कलको सेन्टर बिचको डिस्टेन्स भनेको कति हुन्छ त? यो ठुलो r1 मा r2 घटाइदियो भने चाहिँ दुईवटा सर्कलको सेन्टर बिचको डिस्टेन्स आउँछ। अब चाहिँ क्वेसनमा आउँ। क्वेसनमा के भनेको छ नि, दुईवटा सर्कल छ, दुईवटा सर्कल बनाइदिएँ मैले। एउटाको सेन्टर कति छ त? 0,0 छ। अर्कोको सेन्टर भने कति छ? c,0 छ। एउटाको रेडियस कति छ? a छ। अर्कोको रेडियस भनेको कति छ? b छ। यति छ। अब हामीले लाउने भनेको त्यही हो, दुईवटा सेन्टर बिचको डिस्टेन्स भनेको कति हुन्छ त? r1 + r2 भयो। यसबाट चाहिँ हामी कन्डिसन निकाल्छौँ। अब दुईवटा बिचको सेन्टरको डिस्टेन्स भनेको कति छ त? त्यो चाहिँ हामी डिस्टेन्स फर्मुलाबाट लाएर निकाल्यौँ भने कति आयो त? c भने चाहिँ c² मात्र आउँछ। त्यो भनेको c मात्र हुन्छ, r1 + r2 भयो। एउटाको c भयो, c आयो डिस्टेन्स। अब अर्को भनेको रेडियस कति छ त? एउटाको रेडियस b छ, एउटाको रेडियस a छ भने चाहिँ a + b भयो। c = a + b। अप्सन बी चाहिँ हाम्रो राइट एन्सर भयो। अब यदि इन्टर्नली यही क्वेसनलाई मैले इन्टर्नली सल्भ गर्नु पऱ्यो भने कसरी गर्थेँ त? यदि इन्टर्नली सोधेको भए चाहिँ सिम्पल के गर्थेँ त? मैले एउटा सपोज मैले सानोलाई b मान्दिएँ भने अर्कोको रेडियस a थियो। d = r1 + r2 हुन्छ। दुईवटाको सेन्टर बिचको डिस्टेन्स भनेको एउटा 0,0 छ। यहाँ एउटा डिस्टेन्स c,0 भयो। यहाँ डिस्टेन्स फर्मुला लगायो भने डिस्टेन्स भनेको c आउँछ। सेन्टर बिचको डिस्टेन्स c आयो, सिम्पली डिस्टेन्स फर्मुला लाउँदा। अनि r1 भनेको कति छ? a छ। माइनस है, यो माइनस b भयो। c - b चाहिँ यस्तो कन्डिसन चाहिँ आउँथ्यो यदि इन्टर्नली टच गरेको भए। अब 2-3वटा बोनस क्वेसन गरौँ हैन? त्यो सिम्पल म सल्भ गरिदिइहाल्छु, तिमीहरू अब ट्राई गर्न सक्छौ यो बोनस क्वेसन चाहिँ। अब सर्कलको चाहिँ सबै क्वेसनहरू चाहिँ तिमीहरू गर्न सक्छौ। अब मैले 1-2वटा क्वेसन राखिदिइरहेको छु, त्यो पनि अब आफै ट्राई गर। अब पोइन्ट अफ इन्टरसेक्सन अफ अ लाइन, यो लाइन र यो सर्कलको पोइन्ट अफ इन्टरसेक्सन निकाल भनेको छ।
अब यस्तो क्वेसन आयो भने सुरुमा म फिगर बनाएर तिमीलाई बुझाइदिन्छु। यो एउटा सर्कल भयो अरे हैन। अब पोइन्ट अफ इन्टरसेक्सन अब एउटा लाइन छ, यस्तो लाइन छ अरे। सपोज मैले एउटा लाइन सपोज गर्थेँ, त्यो भनेको पोइन्ट अफ इन्टरसेक्सन भनेको यो दुईवटा पोइन्ट छ, यो ए छ यो बी छ भने चाहिँ एबी भनेको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन भयो। अब म सर्टकट कसरी गर्छु त, म एन्सरबाटै यो अप्सनहरूबाटै चाहिँ म यो पोइन्टहरू चाहिँ म लाइनमा हाल्छु। त्यो लाइनमा सेटिस्फाई गर्यो भने त्यो पोइन्ट छ, अब सेटिस्फाई गरेन भने छैन, त्यो अप्सन इलिमिनेट गरिदिन्छु म सजिलो तरिकाले। अब सर्कलमा हाल्नुभन्दा चाहिँ म लाइनमा हाल्दा चाहिँ अलिक सजिलो हुन्छ नि त, त्यही भएर म लाइनमा हाल्छु। अब अप्सन एबाटै मैले चेक गरेँ, यो पोइन्टहरू पोइन्ट अफ इन्टरसेक्सन छ भने चाहिँ लाइनबाट पनि पास हुनुपर्छ, सर्कलबाट पनि पास हुनुपर्छ। अब लाइनबाट मात्रै चेक गर्छु म, यो अप्सन ए पास भइरहेको छ यो लाइनमा, यो अप्सन हुनसक्छ। अप्सन बी 0,0 पास भएको छैन भने चाहिँ यो हुन सकेन, किनकि 0 = 3 त हुँदैन नि त, त्यही भएर अप्सन बी भएन। अप्सन सी 2 र 4 छ, 2 र 4 चेक गर्दा पनि भएन, कुनै एउटा भएन भने सक्यो, हुँदैन त्यो अप्सनै। अर्को भनेको डी पनि हुनसक्छ। ए र डीमा चाहिँ हाम्रो एउटा अप्सन भयो। अब ए र डीमा कुन अप्सन हुन्छ त, त्यो अब हामी छुट्याउँछौँ। अब चाहिँ छुट्याउनको लागि चाहिँ अब यो पोइन्टहरू चाहिँ सर्कलमा हाल्छौँ। अब यसो हेर्ने 1,2 1,2 दुइटैमा छ, यसलाई हामी चेक नगरौँ, त्यस बाहेकको टर्मलाई चेक गरौँ। त्यो चेक गर्दाखेरि म 4,-1 र 3,0 जुनसुकै हाल होइन, कुनै एउटा सेटिस्फाई भयो भने त्यही हो एन्सर, फाइनल एन्सर। भएन भने अर्को हुन्छ एन्सर। अब म 3,0 हाल्दा चेक गर्दिनँ, किन यो सजिलो छ होइन। 3,0 हाल्दाखेरि चाहिँ यो एक्स भनेको कति आउँछ त, 3² आयो, वाइ भने 0 भयो, -2 × 3 भयो, -3 भयो, इक्वल्स टु 0 आइरहेछ। यो सेटिस्फाई भइरहेछ त, भइरहेको छ, त्यही भएर अप्सन डी नै त्यही एन्सर होला। अब 4,1 हालेर चाहिँ गर्दा हुन्छ होइन। 4, भनेको 16 + 1 -6 -3, 4,-1 भएन, अप्सन डी चाहिँ हाम्रो राइट एन्सर भयो। कुनै एउटा राइट छ भने, दुईवटामा कुनै एउटा राइट भयो भने त्यो अभियसली राइट नै भइहाल्यो। यसरी चाहिँ तिमीले अब सल्भै नगरी पनि निकाल्न सक्छौ। सजिलो तरिका भनेको त्यही नै छ। अर्को भनेको तिमीले स्लोपबाट पनि जान सक्थ्यौ। अर्को भनेको यो लाइनको मैले यो स्लोपबाट जाँदा मिल्दैन रहेछ, किनकि यो टेन्जेन्टबाट हुन्थ्यो, स्लोपबाट जाँदा मिल्दैन रहेछ। यो एक्सलाई वाइको टर्ममा लेखेरै मिलाउनु पर्ने रहेछ यो क्वेसन चाहिँ। त्यही भएर बेस्ट वे भनेको अप्सनबाटै चेक गर्दा राम्रो, यस्तो क्वेसन आयो भने। अब यो क्वेसन पनि तिमीहरू आफै ट्राई गर, यो मैले गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई। दुईवटा सर्कल चाहिँ टच हुन्छ भनेको छ, एक्सटर्नल टच हुन्छ भनेको छ। अब त्यसको लागि चाहिँ कन्डिसन फाइन्ड गर भनेको छ। अब एक्सटर्नल टच हुँदा के हुन्छ त, दुईटाको बिचको सेन्टर छ नि, यो सेन्टरको डिस्टेन्स भनेको r1 + r2 भयो। एउटाको सेन्टर कति छ त, -a,0, अर्कोको सेन्टर कति छ 0, b, -a,0, 0, b, अनि रेडियस कति छ, रेडियस a² - c² हो। अर्को रेडियस कति छ, r1 कति हो, r2 भयो भने ab² - c² भयो। अब फेरि यो r1लाई यहाँ राख्ने, r2लाई यहाँ राख्ने, डिस्टेन्स सेन्टर यो दुईवटा सेन्टर बिचको डिस्टेन्स भनेको √a² + b² भयो। यो राखेर तिमीले सिम्प्लिफाई गर्यो भने चाहिँ हाम्रो ट्याक्कै एन्सर कति आउँछ त, अप्सन ए आउँछ। त्यो तिमीहरूले चाहिँ सिम्प्लिफाई गरेर चेक गर्न सक्छौ, स्क्वायर गरेर सिम्प्लिफाई गरेपछि ठ्याक्कै एन्सर आउँछ। अथवा तिमीहरूले के नि गर्न सक्छौ त, ए को भ्यालु 1, ए को भ्यालु 1, बी को भ्यालु 1, बी को भ्यालु 1 राखेर यहाँ चेक गर्न नि सक्छौ। ए को भ्यालु 1, बी को भ्यालु 1 राखेर सी को भ्यालु चाहिँ निकाल्ने, त्यसरी पनि चेक गर्न सक्छौ।
ए को भ्यालु 1 बी को भ्यालु 1 राख्दाखेरि सी को भ्यालु कति आउनु पर्यो त 1/√2 आउनुपर्छ 2 भनेपछि 1/√2 आउनु पर्थ्यो। अब सेन्टर भनेको हाम्रो a² + b² r1 + r2 तिमीहरूले नयाँ भएर म गरिदिइहाल्छु 1 - c² हुन्थ्यो a² - c² छ अनि अर्को भनेको b² - c² छ भनेपछि a र b को भ्यालु 1 1 राखेको छ भनेपछि यो √2 भयो 1 - c² भयो इन्टु 1 - c²। यसरी गर्दा चाहिँ यस्तोसम्म आउँछ। अनि त्यसपछि सी को भ्यालु यहाँबाट निकाल्यो भने कति आयो त 1/√2 आउँछ 1/√2 आउँछ। यसरी पनि तिमीहरूले सिम्प्लिफाई नगरे पनि ए र बी को भ्यालु राखेर सी को भ्यालु निकालेर निचे गर्न पनि सक्छौ। र सर्कलको सबै क्वेसनहरू चाहिँ मैले गराएँ होला कि बाँकी छ 2टा बाँकी रहेछ है 2टा बाँकी रहेछ यो 2टा पनि सक्दिहाल्छु म अर्को पार्टमा ल्याउनु भन्दा नि यही पार्टमा सक्दिन्छु म। इफ द लाइन यो लाइन चाहिँ सर्कललाई टच गरेको छ यो सर्कललाई चाहिँ यो लाइनले टच गरेको छ भनेपछि फाइन्ड द भ्यालु अफ ल्याम्डा फाइन्ड गर भनेको छ। यो सिम्पली अब के गर्न सकिन्छ लाइन र सर्कलको केस आउने बित्तिकै मैले पार्ट 1 मा के भनेको थिएँ हामी डिस्टेन्स फर्मुलातिर हेर्ने डिस्टेन्स फर्मुलाबाट सल्भ हुन्छ म्याक्सिमम क्वेसन सबै भनेको डिस्टेन्स फर्मुलाबाटै सल्भ हुने हो। अब सेन्टरबाट म डिस्टेन्स फर्मुला ल्याउँछु त्यो चाहिँ रेडियसको इक्वल हुन्छ सेन्टरबाट यो लाइन टेन्जेन्टको डिस्टेन्स भनेको त रेडियससँग इक्वल हुन्छ त्यही भएर म डिस्टेन्स फर्मुला ल्याउँछु त्यहाँबाट चाहिँ म ल्याम्डा निकाल्न सक्छु सजिलै। एक्चुअली तिमीहरूले आफै ट्राई गरे हुन्छ हैन यो धेरै उ पनि छैन। अब यहाँबाट सेन्टर निकाल्यो भने कति आयो त 2,4 डेरिभेटिभबाट नि सेन्टर निकाल्न मिल्छ भन्ने मैले पार्ट 1 मा सिकाएको थिएँ त्यो पनि हेर्न सक्छु 2,4 आयो 2,4 बाट चाहिँ यो लाइनको डिस्टेन्स भनेको रेडियससँग इक्वल हुनुपर्छ। अब यहाँबाट रेडियसमा निकाल्दा कति आयो हुन्छ त 16 4 भने चाहिँ 20 25 भने चाहिँ रेडियस 5 आउने रहेछ। अब परपेन्डिकुलर डिस्टेन्स फर्मुला लाउँदाखेरि 2,4 चाहिँ म यहाँ पास गरिदिन्छु यो भनेको 6 - 16 - ल्याम्डा डिभाइड बाइ कोएफिसिएन्ट अफ x² + y² गर्दाखेरि 5 आउँछ कोएफिसिएन्ट अफ x² + y² गर्दाखेरि 5 आयो यहाँ परपेन्डिकुलर डिस्टेन्स भनेको रेडियससँग इक्वल हुनुपर्छ त्यो पनि 5 भयो। यहाँबाट ल्याम्डा निकाल्दा चाहिँ हाम्रो एन्सर कति आउँछ त यहाँबाट ल्याम्डाको भ्यालु चाहिँ कति आउँछ त ठ्याक्कै 15 आउँछ। ठिक छ केही गरे हैन हामीले सेन्टरबाट यो लाइनको डिस्टेन्स निकालेको छ डिस्टेन्स फर्मुला लाएर त्यो चाहिँ रेडियससँग इक्वल हुन्छ त्यति गरेको छ। यो पार्ट 1 मा मैले राम्रोसँग एक्सप्लेन गर्दै थिएँ। अब अर्को क्वेसन पनि यो तिमीहरू आफै गर्न सक्छौ यो पनि अब यो लाइन र सर्कलको केस आउने बित्तिकै के गर्ने त परपेन्डिकुलर फर्मुला लाउनुपर्छ भनेको थिएँ। अब यो 2x ± 3√5 भयो नि। अब यो सर्कल यो अप्सनबाट सर्कल हेर्दाखेरि यो सबै सर्कल भनेको ओरिजिनबाट पास भएको सर्कल छ ओरिजिन पास हैन सेन्टर चाहिँ 0,0 भएको सर्कल छ भनेपछि अब यो 0,0 बाट यहाँबाट परपेन्डिकुलर डिस्टेन्स निकाल्ने त्यो कति आउँछ त 0,0 बाट यो लाइनको परपेन्डिकुलर डिस्टेन्स भनेको निकाल्ने जुन चाहिँ रेडियससँग इक्वल हुन्छ त्यो निकाल्दाखेरि कति आयो त माथि 0,0 यहाँ पास गर्दाखेरि 3√5 आयो माथि डिभाइड बाइ कोएफिसिएन्ट अफ x² + y² गर्दाखेरि √5 आयो त्यो भनेको 3 रेडियस भनेको 3 हुन्छ। अब यो अप्सनबाट जसको रेडियस 3 छ त्यही चाहिँ हाम्रो एन्सर भयो अप्सन बी चाहिँ हाम्रो एन्सर भयो। सजिलो छ सक्यो होला। अब चाहिँ तिमीहरूले सर्कलको जति सबै क्वेसनहरू चाहिँ आफै गर्न सक्छौ र आजको लागि यति नै च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्यौ थ्यांक यू।